रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा हामीहरू संवाद गर्दै आइरहेका छौं, छलफल गर्दै आइरहेका छौं। आज पनि हामी संवाद नै गर्नेछौं, छलफल नै गर्नेछौं, विशेष गरी नेपालमा शिक्षा क्षेत्रको अवस्थामा केन्द्रित रहेर संवाद गर्नेछौं। संवादको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनेछ नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ, विद्यालय व्यवस्थापन अभ्यासमा विद्यावारती गर्दै हुनुहुन्छ र काठमाडौँ विश्वविद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ महाश्रम शर्माजी हुनुहुन्छ। उहाँसँग हामी नेपालमा शिक्षा क्षेत्रको अवस्थामा केन्द्रित रहेर संवाद गर्नेछौ। स्वागत तथा अभिवादन महु कमला र प्रवृत्तिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीले। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाल सरकारका पूर्व सचिव महाश्रम शर्माज्यू। हस् धन्यवाद। हजुर आरामै हुनुहुन्छ सर? आरामै छ। सरको विद्यावारती पनि स्कूल व्यवस्थापन विद्यालय हजुर विद्यालय व्यवस्थापनको अभ्यासमा म भर्खरै विद्यावारिधि सकेँ। अब यो प्रोसेसमा सर्टिफिकेट लिन पाएको छैन तर यो चाहिँ इनिसबाट चाहिँ जेस् न भर्खरै सकेको छु। हजुर सर, अब यसमा नै केन्द्रित रहेर हामी कुराकानी गर्दाखेरि नि सर, अब नेपालको शिक्षा क्षेत्रको अवस्थालाई हजुर आफैले मूल्याङ्कन पनि गरिरहनु भएको छ, यसमै अध्ययन पनि गरिरहनु भएको छ होइन। अब नेपालका सामुदायिक विद्यालय जहाँ लाखौं विद्यार्थी अध्ययन गरिरहेका छन् तिनको अवस्था कस्तो रहेको छ? एकदम धन्यवाद, यो एकदमै सान्दर्भिक प्रश्न सोधिदिनु भयो, यहाँको लागि धन्यवाद। म के अनुरोध गर्न चाहन्छु भने नेपालको शिक्षा क्षेत्रमा करिब करिब 35 वर्ष शिक्षा क्षेत्रमा बसेर फेरि पनि त्यतै तर्फ फर्केर मैले हेरेँ र अहिले भर्खरै विद्यालय व्यवस्थापन अभ्यासमा चाहिँ विद्यावारिधि सकिएको छ। खास गरी मैले हेर्दाखेरि अहिले नेपालमा शिक्षामा धेरै परिवर्तनहरू भए र धेरै किसिमको त्यो परिवर्तनले नेपालका बालबालिकाहरूलाई केही नयाँ कुराहरू दिएको छ र विद्यालयमा आउने विशेष गरी विद्यालय क्षेत्रको कुराहरू हेर्दाखेरि नेपालका बालबालिकाहरू विद्यालयमा आउने कुराहरूलाई एकदमै नेपाल सरकारले त्यसलाई सम्बोधन गरेको छ। धेरै विद्यार्थीहरू करिब 97% भन्दा बढ्ता विद्यार्थीहरू विद्यालयमा आए, तर हामीले फोकस गर्नु पर्ने कुरा अहिले अबको अहिलेको मुख्य चुनौती के हो त भने गुणस्तरीय शिक्षा कसरी दिने, ती बालबालिकालाई विद्यालयमा अडाई राख्ने र गुणस्तरीय शिक्षा दिने सबभन्दा ठूलो चुनौती हो। र अहिले नेपालको शिक्षा क्षेत्रको कुराहरू हेर्दाखेरि नेपालका विद्यालयका बालबालिकाहरूलाई उनीहरूलाई कसरी गुणस्तरीय शिक्षा दिने त्यो कुराहरूमा हामी सफल हुन सकिरहेका छैनौँ। अझै पनि हामी यो मेहनत गर्दै जाँदाखेरि पनि जति कामहरू भए त्यो त स्वाभाविक राम्रै भएका छन्। संख्यात्मक हिसाबले चाहिँ नेपालको शिक्षा क्षेत्र अन्तर्राष्ट्रिय रूपमा धेरै कमजोर देखिँदैन, तर गुणात्मक रूपबाट हेर्दा हामी अलिक पछाडि छौँ। त्यसैले त्यतातर्फ हामी अगाडि जानुपर्छ, विशेष गरी विद्यालयको व्यवस्थापकीय पक्षका कुराहरू अनि त्यसपछि विद्यालयमा शिक्षकहरूको व्यवस्थापनका कुराहरू र अन्य सम्पूर्ण एउटा चाहिँ विद्यालयको अपनत्व चाहिँ लिएर साँच्चै विद्यालयलाई सुधार गरेर शिक्षाको गुणस्तर उकास्ने कुराहरूमा अझै धेरै मेहनत गर्नुपर्ने बाँकी छ। सरले गुणस्तरीय शिक्षालाई लिएर कुराकानी गरिरहँदाखेरि नि सर, अब गुणस्तरीय शिक्षामा पनि सामुदायिक विद्यालय र प्राइभेट विद्यालयहरू हेर्ने हो भनेदेखि त्यसको तुलना गर्दा आकाश जमिनको फरक छ सर, त्यसो हुनुमा चाहिँ कहीँ कतै सरकारको कमजोरी हो कि होइन सर? मैले चाहिँ आकाश जमिनको फरक छ भनेर भन्न चाहिँ म चाहिँ त्यसमा मन पराउँदिनँ, किनभने संस्थागत विद्यालय विशेष गरी बोर्डिङ स्कुल्सले एसइईको नतिजा हेरेर केही धेरै अङ्क ल्याएको छ र चाहिँ नेपालका एउटा मास एजुकेसन दिने नेपालका सामुदायिक विद्यालयहरू धेरै सामुदायिक विद्यालयहरू हुँदाखेरि धेरैमा केही विद्यालयहरूले राम्रो अङ्क ल्याएर धेरैले कमजोर ल्यायो भने त्यसलाई हामीले कमजोर भयो भन्छौँ। त्यसैले सामुदायिक विद्यालय पनि धेरै राम्रो गर्ने सामुदायिक विद्यालय पनि छन्। त्यसैले तर चाहिँ हामीले सामुदायिक विद्यालयको स्तर कमजोर छ त्यो पक्का हो र संस्थागत विद्यालयमा पनि धेरै संस्थागत विद्यालयहरू बोर्डिङहरूको राम्रो छ र कतिपय विद्यालयहरू एकदमै कमजोर पनि छन्। त्यसैले यो लाइनबाट हेरौँ, हामीले गुणस्तरको कुरा गर्दा अहिले यो एजुकेसन रिभ्यू अफिस होइन
ले चाहिँ निकालेको जुन तथ्यांक छ त्यसले विद्यार्थीहरुको सिकाइ उपलब्धि एकदमै कम भएको तथ्यांक देखाएको छ। यसको अर्थ 50% भन्दा माथि चाहिँ सिकाइ उपलब्धि उक्लन सकिरहेको अवस्था छैन। यसको अर्थ विद्यार्थीहरुले जुन किसिमका उनीहरुमा सीप क्षमता हरेक किसिमका जति सिकाइहरु उनीहरुले चाहिँ प्राप्त गर्नुपर्ने त्यो गर्न सकिरहेका छैनन्। इभन त्यो बोर्डिङ स्कुलका विद्यार्थीले पनि सकेका छैन। त्यसो भएर अब चाहिँ यो यसो हेर्दाखेरि हामीले चाहिँ के हो त भन्दाखेरि खास गरी यो दुईटै कुराहरूलाई हामीले हेर्दाखेरि यो को जिम्मेवार भनेर यहाँले चाहिँ सोध्नु हो। यसको जिम्मेवारी त सबैले लिनुपर्छ। सबभन्दा मेजर त नीतिगत हिसाबले चाहिँ सरकारले जिम्मा लिनु पर्यो र त्यस बाहेक चाहिँ विद्यालयभित्रको व्यवस्थापकीय पक्षको कुरा र आखिर चाहिँ हामी अभिभावकसम्म पुग्न चाहिँ पर्छ। तर सबैभन्दा मुख्य कुरो के हो त भने सरकारको चाहिँ ले नीतिगत रूपमा र कार्यान्वयनको क्षेत्रमा के कसरी चाहिँ नेतृत्व गरेको छ, कसरी चाहिँ निर्देशन गरेको छ, कसरी कामलाई मूल्याङ्कन गरेको छ भन्ने कुराहरू चाहिँ आउँछ नै। त्यसैले हामीले सबभन्दा पहिला त सरकारले यो कुराको व्यवस्थापन गरी गरेन भनेर हेर्नै पर्छ। त्यसैले हामीले सरकारलाई नै हो सबभन्दा पहिला चाहिँ हेर्नुपर्ने कुराहरू। एकदमै सर, यहाँ प्रसङ्ग मैले कहाँनिर जोड्न खोजेको नि, सरले चाहिँ रिजल्टमा हेर्दाखेरि चाहिँ त्यति भिन्नता नदेखिए पनि इन्भाइरोमेन्ट हेर्दा सर आफैले पनि भन्नुभयो र अभिभावकहरूले पनि फिल गरेको कुरालाई मध्यनजर गर्ने हो भनेदेखि फरक छ होइन। तर त्यही प्राइभेट स्कूलमा लिने फी महँगो तिर्न नसकी पनि अभिभावकले चाहिँ आफ्ना बच्चाहरूलाई गुणस्तरीय शिक्षा दिउँ भनेर त्यता गइरहेका छन्। तर त्यो गुणस्तर चाहिँ सामुदायिक स्कूलमा वृद्धि गर्ने हो भने त धेरैको आकर्षण पनि त्यहाँ रहन्थ्यो। जब सरकारले चाहन्छ नि त्यसपछि ती प्राइभेट स्कूलहरूलाई बनाउन सक्छ भने त सरकारले चाह्यो भने त सामुदायिक स्कूललाई पनि त त्यतिको स्तर त बनाउन सक्छ नि त। एकदमै धन्यवाद। यो मैले मेरो विद्यावारिधिको सन्दर्भमा मेरो अध्ययनको क्रममा यही कुरा चाहिँ मैले खोदल्न खोजेँ र मैले चाहिँ नेपालका सामुदायिक विद्यालयहरू सबैभन्दा राम्रा सामुदायिक विद्यालयहरूलाई लिएर ती सामुदायिक विद्यालयहरू कसरी राम्रा भएका रहेछन्, किन हामीले नेपालमा सकेसम्म धेरै कुराहरू नराम्रा कसरी भयो, कसरी किन चाहिँ कमजोरी पत्ता लाउने हामी चाहिँ सकेसम्म खोज्छौँ। तर मैले चाहिँ मेरो जुन विद्यावारिधिमा के थियो त भने राम्रो कुरा मात्रै मैले खोजेँ। त्यसो गर्दा के देखियो, यहाँले नै भने जस्तै मैले के देखेँ त भन्दाखेरि अहिले चाहिँ नेपाल सरकारले जति सामुदायिक विद्यालयलाई लगानी गरेको छ त्यो लगानी चाहिँ पर्याप्त छैन। एकदमै मैले हेरेका सामुदायिक विद्यालयहरूमा जुनसुकै सामुदायिक विद्यालय जति एकदमै यहाँले भन्नुभयो एसएलसीको नतिजालाई हामीले मुख्य आधार त बनाउँछौँ नै, हामीले प्राइभेट स्कुल राम्रो भन्नुको अर्थ नै एसएलसीको नतिजा राम्रो भनेर नै हो। उहाँहरूले मेहनत पनि गर्नुभएको छ व्यवस्थापनीय हिसाबले र सामुदायिक विद्यालय पनि त्यस्तै राम्रो गरेका सामुदायिक विद्यालय हेर्दा पनि के देखियो त भन्दाखेरि जुन विद्यालयहरूले करिब चाहिँ विगत 10 वर्षदेखि चाहिँ एकदमै धेरै राम्रो नतिजा ल्याएछन्, 100% नतिजाहरू ल्याइरहेको छ एसएलसीमा एसईमा भनेदेखि त्यस्ता विद्यालयहरूमा शुल्क सरकारले जुन किसिमको सहयोग गरेको छ त्योभन्दा एडिसनल चाहिँ शुल्क उठाएर पनि राम्रो शिक्षकहरू राखेर एडिसनल क्लास चाहिँ दिएर र अरू किसिमको व्यवस्थापकीय पक्ष चाहिँ राम्रो बनाउने जुन किसिमका विद्यालयहरू छन् त्यस्ता विद्यालयहरू राम्रा देखिए। त्यसो भएको हुनाले मैले के अनुरोध गरेँ यहाँसँग, यहाँले चाहिँ सोधेकै प्रश्नमा भनेदेखि वास्तवमा नेपालमा हामीले नेपाल सरकारले साँच्चै विद्यालयहरू सामुदायिक विद्यालयहरू सुधार्नको लागि अहिले भइरहेको लगानीको सदुपयोग गर्नु त एउटा कुरो छँदैछ, त्यो त राम्रोसँग हुनु पर्यो। दोस्रो कुरो के भने लगानी पुगेकै छैन, यो कुन एकदमै प्रष्ट हो। म नेपाल सरकारमा काम गर्दाखेरि पनिदेखि लिएर अहिलेसम्म हेर्दाखेरि शिक्षामा लगानी पुगेको छैन। हामीले बाहिर चाहिँ राम्रो खोज्ने, लगानी गर्न कन्जुस्याई गर्ने हो भने त कसरी राम्रो हुन्छ। त्यसैले अहिलेको मुख्य कमजोरी यहाँले भने जस्तै के हो त भन्दाखेरि एकदमै विद्यालयमा लगानी कम छ, त्यसो भएको कारणले पनि व्यवस्थापकीय पक्ष कमजोर छ, त्यसो भएर हामीले चाहिँ सन्तोषप्रद अथवा चाहे जस्तो नतिजा ल्याउन सकिरहेका छैन। अवश्य पनि लगानी कम छ, त्यहाँ चाहिँ शिक्षा दिने शिक्षकहरूले जसरी प्राइभेटमा सुविधा पाइरहेका छन् त्यो चाहिँ सामुदायिक स्कूलमा पायो भने त त्यो टिचरहरू पनि त त्यहाँ आउन सक्छन् होइन। र त्यसित सँगसँगै अरूले हजुरले भनेको जस्तो अरू व्यवस्थापकीय पक्षलाई पनि त मध्यनजर गर्नुपर्ने, जुन प्राइभेट स्कूलहरूले सुविधा दिइरहेछन् त्यो चाहिँ सामुदायिक स्कूलमा सम्पन्न बनाइदिने हो भनेदेखि त बरु मान्छे थोरै मात्रामा फरक पर्दाखेरि त धेरै अभिभावकहरू सामुदायिक स्कूलतिरै लाभान्वित हुन्थ्यो होइन। यहीँनिर मैले के भने शिक्षकहरूको सुविधाको हिसाबको कुरो हेर्ने हो भने ठुला ठुला प्राइभेट स्कुल्सहरूले मात्रै धेरै सुविधा दिएको हो शिक्षकलाई, तर सानो बोर्डिङ स्कुलहरूले सुविधा दिएको छैन। तर सामुदायिक विद्यालयमा नेपाल सरकारले जुन किसिमको सुविधा दिएको छ त्यो सुविधा त अरू सामुदायिक प्राइभेट स्कुलमा छैन।
तर के हो त भने मुख्य त्यहाँको चाहिँ फरक के भने अपनत्व हो प्राइभेट स्कुलका शिक्षकहरू विद्यार्थी प्रति अभिभावक प्रति एकाउन्टेबल छन् जवाफदेही छन् जसले गर्दाखेरि नतिजा भोलि चाहिँ राम्रो भएन भने त प्यारेन्ट्ससित क्वेसन्स गर्छन् होइन त्यसो भएर चाहिँ त्यहाँ मेहनत गर्नु परेको छ तर हामी सामुदायिक विद्यालयका अभिभावकहरूले चाहिँ प्रश्न गर्ने अभिभावक कम हुनुभयो किनभने धेरै कमजोर होइन हरेक चाहिँ आर्थिक अवस्था भएका अभिभावक ज्यूहरू बहुसंख्यक त्यस्ता अभिभावकको विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्नुहुन्छ त्यसैले यहाँनिर क्वेसन गर्नुपर्ने कसले त अभिभावकले गर्न नसके त सरकारले गर्नु पर्यो नि अब त्यसैले चाहिँ यहाँनिर चाहिँ समस्या छ त्यसैले उत्तरदायित्व सबभन्दा ठुलो कुरो हो त्यसैले मैले यो कुरा पनि अहिले मेरो हिजो मेरो अनुभव मात्रै अहिले विद्यावारिधि गर्दा मात्रै होइन कि हिजोको अनुभवले पनि मैले चाहिँ कन्टिन्यू त्यो कुरा देखिरहेको हो र अहिले पनि त्यही कुराहरू चाहिँ आएको छ त्यसैले उत्तरदायित्वको प्रश्न छ यो नसुधारेसम्म उत्तरदायित्व किटान नगरेसम्म हामीले चाहिँ सफल हुन सक्दैन एकदमै सरले एकदमै जहाँनिर समस्या छ त्यो कुरालाई जोडिदिनु भयो जसरी चाहिँ जवाफदेही त हामी चाहिँ प्राइभेट स्कुलका अभिभावकले नै उनीहरूसँग जवाफ माग्छौँ खोज्छौँ होइन तर सामुदायिक स्कुलमा के भयो भनेदेखि चाहिँ मैले अभिभावकलाई जवाफदेही हुनु पर्दैन म चाहिँ सरकारतिर मात्रै जवाफदेही भयो हुन्छ भनेर भन्ने किसिमको बुझाइ रह्यो र लापरवाही पनि त्यही किसिमले हुँदै भयो यही हो यही नै सबभन्दा कमजोरी यही हो हामीले सुधार्नु गर्न पर्ने ठाउँ पनि यही हो त्यसैले मैले यहाँनिर के अनुरोध गर्न चाहे भने विद्यालयहरूकोमा चाहिँ शिक्षक चाहिँ प्रधान अध्यापक प्रति र प्रधान अध्यापक चाहिँ विद्यालय व्यवस्थापन समिति प्रति र विद्यालय व्यवस्थापन समिति स्थानीय सरकार प्रति उत्तरदायी हुने संयन्त्र स्पष्ट रूपले चाहिँ नल्याएसम्म त्यो कुराहरू व्यवस्था नगरेसम्म हामी चाहिँ अझै पनि यो चाहिँ के छ भने दोहोरो जिम्मेवारीले कहिल्यै पनि सुधार हुन सक्दैन त्यसैले नेपालको सामुदायिक क्षेत्र सामुदायिक विद्यालयको क्षेत्र सुधार्नको लागि एकदमै उत्तरदायित्व चाहिँ स्पष्ट किटान गर्न आवश्यक देखिन्छ ऐन नियममा यो कुरो व्यवस्था गर्न अनिवार्य छ र त्यो कुरो गरेर मात्रै हामी चाहिँ अगाडि जान सक्छौँ हजुर सर सरले पनि नीतिगत पक्षको कुरा गर्नुभयो सर पनि पहिला पनि अब शिक्षा सचिव भएरै काम गर्नुभएको होइन सर अब नीतिगत पक्षलाई कुरा गरिरहँदाखेरि चाहिँ सरले त्यति बेला पनि महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएको थियो अब विद्यालयको व्यवस्थापकीय सुधारका निमित्त सरकारका नीतिहरू के छन् र के हुनु पर्छ अब चाहिँ के छ भने हिजोदेखि खास गरी विद्यालयको व्यवस्थापकीय पक्ष सुधार्नको लागि अहिले हिजो यहाँलाई सुन्नुभयो शिक्षा ऐन 8 संशोधन 2058 सालमा गएपछि विद्यालय व्यवस्थापन समितिलाई स्कुलको अधिकारको कुराहरू र सम्पूर्ण कुराहरू चाहिँ विद्यालय व्यवस्थापन समितिलाई दिइसकेपछि विद्यालयका शिक्षकहरू प्रधान अध्यापक प्रति र प्रधान अध्यापक विद्यालय व्यवस्थापन सबै प्रति उत्तरदायी हुने किसिमको संयन्त्र त केही कुरो गर्यो तर हामी चाहिँ के हो त भने अधिकार दिएर मात्रै पुग्दैन त्यसलाई क्यापेसिटेड स्थानीय तह स्थानीय चाहिँ अभिभावकहरू त्यसपछि विद्यालय व्यवस्थापन समितिको क्षमता अभिवृद्धि पनि गर्न पर्यो काम गर्न सक्ने वातावरण बनाउनु पर्यो र उहाँहरूले काम गर्न सक्नुभयो कि सक्नु भएन त्यो पनि हेर्नु पर्यो अहिले पनि हेर्नुहोस् मैले के भन्न चाहन्छु स्थानीय सरकारले भर्खरै एउटा के छ भने जुन स्थानीय तहको शिक्षा त स्थानीय सरकारको जिम्मेवारी हो नि विद्यालय शिक्षा भर्खरै प्रयोगमा आइरहेको अवस्था पनि छ कतिपय स्थानीय सरकारहरूले शिक्षालाई एउटा जिम्मेवारीपूर्ण रूपले काम गरिराख्नु भएको पनि छ भर्खरै चाहिँ स्थानीय सरकारले सकेन शिक्षा भन्ने खालको कुरा उठाएको छ त्यसैले यो सकेसम्म हाम्रो प्रवृत्ति के छ भने हिजोको जुन किसिमको केन्द्रीकरण केन्द्रीय प्रवृत्तिलाई हामी स्थानीय तहमा सङ्घीय रूपमा चाहिँ हामीले जाँदाखेरि अधिकारहरू तलतिर दिएर चाहिँ साँच्चै अपनत्व वृद्धि गर्ने जिम्मेवारी दिने र साँच्चै चाहिँ पूर्ण हिसाबले चाहिँ स्थानीय सरकारलाई र स्थानीय विद्यालय व्यवस्थापन समितिलाई जुन जिम्मेवारी दिनुपर्ने हो त्यतातर्फ अझै हामी चाहिँ पुगिसकेका छैनौँ त्यसो भएर पनि अहिलेको अवस्थामा शिक्षा ऐन नियमहरू पनि चाहिँ बनिसकेको अवस्था छैन नयाँ र पुरानो ऐन नियम पनि छ नयाँ कुरा पनि आयो त्यसैले यो परिस्थितिलाई चाहिँ सहज हिसाबले एकदमै कानुनी हिसाबले शिक्षा ऐन छिटो बनाएर सङ्घीय शिक्षा ऐन बनाएर स्थानीय सरकारलाई आफ्नो ऐनहरू बनाएर त्यस अनुसारको विद्यालयको व्यवस्थापन गर्नको लागि चाहिँ स्वतन्त्र नछोडेसम्म हामी चाहिँ अझै पनि यो कुराहरूलाई चाहिँ कन्जुस्याई गर्न खोज्यौँ केन्द्रबाट नै हरेक कुराहरू निर्देशन दिन खोज्यौँ भने सफल हुन सकिँदैन त्यसैले हामी त्यतातर्फ जानुपर्छ र पूर्ण रूपबाट चाहिँ स्थानीय सरकारको जिम्मेवारी दिएर स्थानीय सरकारले नै विद्यालयको व्यवस्थापन
व्यवस्थापनका कुराहरू अनि विद्यालय सञ्चालनका कुराहरूमा स्थानीय सरकारको पूर्ण जिम्मेवारी चाहिँ दिएर अगाडि जानुपर्छ। तब मात्रै चाहिँ हामी शिक्षामा पूर्ण रूपले विद्यालय शिक्षा सुधार गर्न सक्छौँ। हजुर सर, नीतिगत पक्षहरूमा पनि सुधार गर्दै जानु आवश्यकता छ होइन? सुधार गर्दै गइरहेको पनि छ। अब जसरी परिवर्तन हुँदैछ त्यस्तै किसिमले त नीति पनि परिवर्तन हुँदै जानु पर्यो होइन? एकातिर त्यो छ भने सर, अर्कोतिर चाहिँ पटक पटक चाहिँ यो नीति परिवर्तन हुँदाखेरि चाहिँ समस्या आयो भन्नेहरू पनि फेरि अर्कातिर छन् के सर? यस्तो हो, यो त विगतमा खास कुरो के छ भने एउटा हामीले ओभरअल दीर्घकालीन नीति भन्दा पनि हामीले सर्टेन एउटा विभिन्न छुट्टा छुट्टै नीतिहरू को आधारमा अहिलेसम्म हामी चलिरहेकै थियौँ होइन? र अहिले नेपाल सरकारले एउटा शिक्षा नीति छुट्टै शिक्षा नीति तयार गर्यो र बाहिर ल्याइसक्यो शिक्षा नीति। अब त्यो शिक्षा नीतिको आधारमा हामीले अब ऐन नियमहरू बनाउने र अगाडि जाने हो। र विगतमा चाहिँ शिक्षा नीतिका कुराहरू भन्दा पनि प्र्याक्टिसमा फरक फरक कुराहरू आए, नीति परिवर्तन त त्यति धेरै भएको छैन, फरक फरक प्र्याक्टिसहरू भए। तर अहिले त के हो त भने हिजो त केन्द्रीकृत शासन व्यवस्था थियो, त्यो बेला बनेका चाहिँ नीतिगत कुराहरूलाई अब अहिले स्थानीय तहमा जुन सङ्घीय व्यवस्था भइसकेपछि अहिले नयाँ नीति आएको छ, त्यो नीतिमा पनि धेरै एउटा ड्रास्टिक चेन्जेस त छैन। तर के हो त भन्दाखेरि तल्लो तहमा अधिकार दिने किसिमका कुराहरू चाहिँ आए र कतिपय नयाँ कुराहरू चाहिँ आइरहेका छन् होइन? त्यसो भएको कारणले पनि नीतिगत परिवर्तन अब नगरेर यो नीतिलाई एउटा दीर्घकालीन रूपबाट होइन यो नीतिलाई आधार लिएर अनि त्यसपछि कानुनी व्यवस्थाहरू गरेर अगाडि जान आवश्यक छ। र त्यस्तो गर्नको लागि हामी अबको सन्दर्भमा चाहिँ त्यो हुन्छ भन्ने लाग्दैन। हिजो चाहिँ वास्तवमा नीतिगत हिसाबबाट कुराहरू भन्दा पनि कार्यान्वयन पक्ष चाहिँ कमजोर भएको कारणले नै हाम्रो नेपालको सन्दर्भमा शिक्षामा चाहिँ एकदमै हामीले जुन किसिमको चाहेको थियौँ, जुन एक्सपेक्टेसन थियो शिक्षामा परिवर्तनको, त्यो नभएको हो। र अब चाहिँ त्यसो गर्नु हुँदैन। जिम्मेवारीको कुराहरू, एउटा सरकारले दिएको जिम्मेवारीहरू, विशेष गरी स्थानीय सरकारले मुख्य लिड लिएर स्थानीय सरकारले शिक्षामा एकदम आमूल परिवर्तन गर्ने, आफ्नो क्षेत्रमा नीतिगत कुराहरूको आधारमा स्थानीय ऐनहरू बनाउने, नियमहरू बनाउने र कार्यान्वयन गर्दै जाने हिसाबमा, र एकाउन्टेबिलिटी फ्रेमवर्क, विशेष गरी मैले फेरि जोड गरेँ कि उत्तरदायित्व खाका निर्माण गरेर कसले के काम गर्ने भन्ने खालको कुरो चाहिँ एउटा इन्डिकेटर्स तयार गरेर त्यसअनुसार अगाडि जानुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ। अवश्य पनि सर, भएका नीतिहरू प्रभावकारी रूपमा कार्यान्वयन पनि हुनु पर्यो र जवाफदेहिता चाहिँ सबैभन्दा पहिलो पाठ हो, त्यो पनि रहनु पर्यो होइन? अब यो भएका नीतिहरू चाहिँ प्रभावकारी रूपमा व्यवहारमा कतिको कार्यान्वयन भएका छन् सर, हामी एकछिनमा कुराकानी गर्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल कमर्सियल ब्रेक पछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, कार्यक्रमको नाम हो शिक्षा संवाद। संवादको लागि आज हामीसँग कार्यक्रम अवधिबाट रहनुहुनेछ नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ, विद्यालय व्यवस्थापन अभ्यासमा विद्यावारिधी गरिरहनु भएको छ महाश्रम शर्माजी हुनुहुन्छ। उहाँसँग हामी नेपालमा शिक्षा क्षेत्रको अवस्थामा केन्द्रित रहेर संवाद गरिरहेका छौं। पुनः म स्वागत गर्न चाहन्छु महाश्रम शर्माज्यू। हजुर सर, अघि हामीले नीतिगत कुरा पनि केही गर्यौं होइन, जवाफदेहिताका नहुँदाका पक्षहरूलाई पनि केलायौं र त्यो सुधार गर्नुपर्ने पक्ष छ पनि भनेर सरले जोड़ दिनुभयो। अब यो शिक्षा नीति र यसको प्रभावकारी कार्यान्वयन पक्षलाई हेर्ने हो भने नि सर के पाउनुहुन्छ? वास्तवमा हामी जुन कुराहरू नीतिगत रूपमा जुन सरकारले अगाडि सारेका विषयहरू छन्, कारण पक्ष नेपालमा हामी एकदमै फितलो भएको अवस्था चाहिँ हो। त्यसैले नीतिगत रूपमा नयाँ नीति भएन भन्ने कुरो भन्दा पनि कार्यान्वयन राम्रो भएन भन्ने रूपबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेको सन्दर्भमा केही नीतिगत विषयहरू, जस्तै अहिले विद्यालयको गुणस्तर सुधार गर्नको लागि के गर्नु पर्ला भन्ने कुराहरूमा हामी सबभन्दा हिट गर्नुपर्ने ठाउँ कहाँ हो त भने पूर्व प्राथमिक शिक्षा। हामीले पूर्व प्राथमिक कक्षाका बालबालिकाहरूलाई एकदमै जोड दिनुपर्ने कुरो थियो, तर हामीले अहिलेसम्म के छ भन्दाखेरि पूर्व प्राथमिक तहलाई एकदमै जोड दिन सकेनौँ, जसले गर्दा यहाँले भन्नुभयो कि प्राइभेट र पब्लिक स्कुल्सको मुख्य चाहिँ फरक कहाँ हो त भन्दाखेरि अहिले चाहिँ प्राइभेट स्कुल्सहरूले नर्सरी, केजी, युकेजी भनेर दुई तीन वर्ष चाहिँ बच्चाहरूको एउटा
जुन होलिस्टिक डेभलपमेन्ट गर्नको लागि त्यो समय खर्च गरिरहेका छन्। तर सामुदायिक विद्यालयमा हामीले चाहिँ के त भन्दाखेरि त्यो खालको समय दिन नसकेको अवस्था पनि छ। त्यसैले यो दुईटै विद्यालयहरूको सन्दर्भमा अबका दिनमा हामीले कसरी दुईटै विद्यालयहरूको बराबर पूर्व प्राथमिक तह अथवा बाल शिक्षा तहलाई एउटै किसिमको बनाउने, ती बच्चाहरू चाहिँ फरक किसिमको ग्रुमिङ भयो नि, फरक किसिमको भयो भने त भोलि इन्टरनेसनल कम्पिटिसनको लागि तयारी भए सामुदायिक स्कुलमा पढेको देशको लागि तयारी। त्यसैले यो कुराहरू के त भन्दाखेरि भाषाको कुरो पनि छ अर्को यहाँनिर। हामीले चाहिँ के छ भने हाम्रा प्यारेन्ट्सहरू सबै अङ्ग्रेजी भाषा नभई नहुने अवस्था आयो अहिले। त्यसैले नेपाली भाषा र प्राथमिक तहमा सानो इसिडीमै इङ्ग्लिसमा बोलाउने, नेपाली भाषा बोल्दै नबोल भनेर एकातिर बालबालिकाको मानसिक रूपले मानसिक पीडा भएको छ। हामी प्यारेन्ट्सहरू अभिभावकहरू चाहिँ मेरो बच्चा चाहिँ एकदमै अङ्ग्रेजी बोल्न खोज्यो भनेर खुसी पनि भएका छौँ, तर भित्र चाहिँ उसको मानसिक पीडा के छ भन्ने कुरो हामीले थाहा पाएका छैनौँ। त्यसले यहाँनिर चाहिँ के हो त भने हामीले नीतिगत रूपमा सुधार गर्नुपर्ने कुरो के छ भने बालबालिकाहरूलाई इसिडी पूर्व प्राथमिक तहबाट ग्रुमिङ गर्दाखेरि एउटै किसिमको हिसाबबाट ग्रुमिङ गर्न पर्यो, माथि पुर्याउनु पर्यो, जसले गर्दाखेरि माथिल्लो तहमा जाँदाखेरि पनि बच्चाहरू एउटै स्तरबाट जाउन् अनि त्यसपछि अगाडि जानलाई शिक्षामा चाहिँ डिस्क्रिमिनेसन कम हुन्छ एउटा कुरो होइन। दोस्रो कुरो के छ भने विद्यालयको व्यवस्थापनको कुराहरू गर्दाखेरि शिक्षकहरू अहिलेको अघि नै मैले भने कि यसलाई फेरि दोहोऱ्याउन जुन किसिमको पर्यो, अहिले चाहिँ नीतिगत रूपबाट चाहिँ एकदमै को को प्रति जिम्मेवार हो भन्ने खालको कुराहरू, उत्तरदायी को प्रति उत्तरदायी हो भन्ने कुरो नीतिगत त्रुटि त्यहाँनिर छ। त्यसैले त्यहाँनिर चाहिँ हामीले सुधार्न के पर्यो त भने शिक्षक प्रधान अध्यापक प्रति, प्रधान अध्यापक विद्यालय व्यवस्थापन समिति प्रति र विद्यालय व्यवस्थापन समिति स्थानीय सरकारप्रति जवाबदेही हुने गरी। अब यहाँनिर चाहिँ पनि अझै पनि मैले नीतिगत रूपमा के कमजोरी देखिरहेको छु भने विद्यालयको व्यवस्थापन समितिलाई अझै पनि बिचमा राख्ने कि विद्यालयको प्रधान अध्यापक चाहिँ स्थानीय सरकारप्रति उत्तरदायी हुने भन्ने रूपमा अहिले पनि नीतिगत कुरा छ, त्यो पनि त्रुटिपूर्ण छ मेरो आफ्नो विचारमा। तर सरकारले पास गरेको अथवा सरकारले निकालेको नीति त मान्नै पर्ने कुरो, यो सुधार गर्नुपर्छ। स्कुलहरूमा चाहिँ त्यसरी क्रस गरेर त्यहाँनिर फेरि कन्फ्लिक्ट ल्याउने अवस्था सिर्जना गर्नु हुँदैन। दोस्रो कुरो नीतिगत रूपमा यहाँनिर सुधार गर्नुपर्छ। तेस्रो कुरो के हो त भन्दाखेरि कुनै पनि विद्यालयहरूमा के को आधारमा भने विषयगत शिक्षकहरू छैन। हेर्नुहोस् अहिले हामी चाहिँ बाहिर चाहिँ एकदमै गुणस्तरीय शिक्षाको अपेक्षा गरेका छौँ, विद्यालयमा विषयगत शिक्षक दिन सकिरहेका छैनौँ। त्यसैले अनिवार्य रूपले विषयगत शिक्षकको व्यवस्था गर्ने कुराहरू नीतिगत रूपमा त कुरो आयो, तर हामी कार्यान्वयन पक्षमा चुकिरहेका छौँ भने हामी कार्यान्वयनको रूपमा पनि विषयगत शिक्षकहरूको व्यवस्था गर्नु पर्यो तेस्रो कुरो। र चौथो कुरो के हो त भने हाम्रो चाहिँ परीक्षा प्रणाली जुन छ नि, परीक्षा प्रणालीमा चाहिँ पूर्ण रूपले सुधार गर्न आवश्यक छ। अहिले पाठ्यक्रम विद्यालयहरूमा पाठ्यक्रम शिक्षकलाई थाहा छैन होइन, अब पाठ्यक्रम केन्द्रबाट बनाएको छ होइन, स्थानीय तहमा पाठ्यपुस्तक नहरिकन शिक्षकले चाहिँ पठन गराउन सक्नुहुन्न। त्यसैले यी सम्पूर्ण कुराहरूमा पनि कम्तीमा शिक्षकहरू यस्ता कुराहरूमा शिक्षकलाई एकदमै संलग्न गराउने र अगाडि जान चाहिँ पर्यो। र अन्तिममा चाहिँ अर्को कुरो चाहिँ के त भनेदेखि ओभरअल विद्यालयको व्यवस्थापन के हो त भन्दाखेरि सुधार गर्नु पर्यो। व्यवस्थापन वातावरण सुधार नगरेसम्म हेर्नुहोस् त कक्षा कोठाहरू चाहिँ हामीले हेऱ्यौँ कि हामीले अहिले पनि देखेका छौँ कक्षा कोठाहरू यस्ता खालका चाहिँ छन् कि कुनै कुनै बच्चाहरू चिसोमा कठाङ्ग्रिएर होइन यस्तो चिसो टोइलेटको व्यवस्था हुन सकेको। त्यसले यो भौतिक व्यवस्थापन, न्यूनतम भौतिक व्यवस्थापनका कुराहरू र शिक्षकका व्यवस्थाहरू नगरेसम्म हामीले अपेक्षा गरेको कुराहरू पुरा हुन सक्दैन। यो कुराहरू नीतिगत रूपमा भएर मात्रै पुगेन, कार्यान्वयन पक्ष पनि उत्तिकै सशक्त हुन पर्यो। यसो गर्यौँ भने मात्रै हामी चाहिँ नेपालको शिक्षालाई चाहिँ हामीले चाहिँ अपेक्षा गरे अनुसारको सुधार गर्न सक्छौँ। त्यसैले यी तीन चारवटा विषयहरू नीतिगत रूपबाट चाहिँ सुधार नगरेसम्म र यसको यो नीतिगत सुधार गरेर पनि कार्यान्वयनमा नल्याएसम्म अगाडि जान सक्दैनौँ। त्यसैले यो कुराहरूतर्फ हामी जोड दिनु पर्छ। हजुर सर, अब यसित सँगसँगै चाहिँ शिक्षक अभिभावक विद्यार्थी सबै चाहिँ जवाफदेहिताको निगरानीमा चाहिँ रहनु पर्यो, जवाफदेही रहनु पर्यो होइन सर। हजुर, अब अन्त्यमा जाँदा जाँदै अब विद्यालयको व्यवस्थापन सुधार बारे चाहिँ कस्तो खाले अनुसन्धान आवश्यक छ जस्तो लाग्छ सर? अब यो के हो त भन्दाखेरि विद्यालयको व्यवस्थापन सुधार्नलाई कसरी विद्यालयहरू राम्रो गर्ने, विद्यालयले कसरी राम्रो गरेका रहेछन्, कम्तीमा नेपाल सरकारले त्यस्तो खालको अनुसन्धानहरू र हामीले हाम्रा प्र्याक्टिसहरू
अन्तर्राष्ट्रिय रूपमा यो गरे भन्ने होइन, नेपालको आफ्नो सरकारले पनि अब कसरी फाइदा लिन सक्छ सरकारले यिनीहरूबाट चाहिँ के त भनेदेखि कम्तीमा राम्रा राम्रा प्र्याक्टिसहरू जहाँ जहाँ चाहिँ जुन जुन क्षेत्रमा राम्रा प्र्याक्टिस भएका छन् ती प्र्याक्टिसहरूलाई एक ठाउँका प्र्याक्टिसहरू अर्को ठाउँमा पनि होइन गर्न सकिन्छ कि भन्ने खालका कुराहरू त्यस्तालाई बाहिर ल्याउने र त्यसपछि चाहिँ स्थानीय आवश्यकता अनुसारका प्र्याक्टिसहरू गर्न दिने र स्थानीय सरकारलाई चाहिँ पूर्ण जिम्मेवार बनाउने जसले गर्दाखेरि शिक्षा के अरे विद्यालयको शिक्षा सुधार हुन सक्छ। र अहिले हामीले चाहिँ सबभन्दा मुख्य कुरो के हो त भने शिक्षा नसुधारेसम्म अरू किसिमका कुराहरू सुधार हुन सक्दैन, त्यसैले शिक्षालाई सरकारले पहिलो प्राथमिकता दिन आवश्यक छ। शिक्षामा धेरै खर्च भयो भन्ने खालको कुरो, अहिलेको लगानी त शिक्षामा सबभन्दा धेरै नै छ, तर पनि त्यो लगानी चाहिँ एउटा हेर्दाखेरि शिक्षामा धेरै भन्ने होइन कि त्यहाँभित्र चाहिँ साँच्चै पुगेको छ कि छैन त्यो हेरेर शिक्षालाई चाहिँ एकदमै भएको लगानीलाई सदुपयोग गरेर अरू लगानी चाहिँ बढाउने कुराहरू अनिवार्य रूपले गर्न आवश्यक। हजुर सर, त्यसै त सँगसँगै शिक्षक पनि अवेर हुनु पर्यो होइन, शिक्षकले पनि नयाँ नयाँ तरिकाहरू चाहिँ कसरी अपनाउने भनेर भन्नेमा चाहिँ उहाँहरूलाई पनि त्यस्ता खालका ट्रेनिङहरू चाहिँ दिनु पर्यो होइन। जस्तो अब अहिलेको जमानामा चाहिँ आइटीको जमाना छ भने त्यो आइटी फ्रेन्डली चाहिँ टिचर छ कि छैन होइन, त्यसलाई कसरी बनाउने त, अथवा ऊ चाहिँ त्यही पुरातन सोच मूल्य मान्यता बोकेर गाइड गरिरहेछ भने त भोलि ती बच्चाहरू पनि त्यसरी नै हुर्किने हो नि त, त्योबाट अलिकति फरक कसरी बनाउने भनेर भन्नेमा पनि जोड दिनु। एकदमै यो त मुख्य कुरो हो। अहिले हामीले चाहिँ अहिले नयाँ शिक्षकहरू सरकारले रिक्रुट गर्न खोजिरहेका छ, विद्यालयमा नयाँ शिक्षकको नियुक्ति छ। अब अहिलेको सन्दर्भमा कम्पिटिसनमा आइटी नभइकन अहिले नयाँ प्रविधिको कुराहरू नगरेसम्म त हुँदैन। पुराना जुन शिक्षकहरू जसले स्कुलहरूमा नयाँ प्रविधिलाई नयाँ अनुसार चाहिँ नयाँ विद्यार्थी जसरी विद्यार्थीभन्दा अगाडि भएर आफू जान पर्यो, त्यसैले विद्यार्थीको एक्सपेक्टेसन अनुसारको शिक्षक बन्न पर्यो। त्यसैले म पुरानो शिक्षक हुँ भनेर पुग्दैन कि नयाँ आधुनिक हिसाबबाट विद्यार्थीले खोजेको जुन विचार नलेजहरू छ ज्ञानहरू छ त्यसलाई दिन सक्ने हिसाबबाट शिक्षक तयारी हुन पर्यो। त्यस्तो शिक्षक तयारी गर्नको लागि सरकारले विभिन्न तालिमहरू को व्यवस्था र अन्य किसिमका चाहिँ युनिभर्सिटीहरूले पनि त्यसको जिम्मेवारी लिन आवश्यक चाहिँ छ। हजुर सर, यहाँ समय दिनुभयो, यति धेरै कुरा गर्यौँ र गुणस्तरीय शिक्षाको लागि चाहिँ नीतिगत पक्ष एउटा भयो भनेदेखि जवाफदेहिता चाहिँ अर्को पक्ष रह्यो। हामी त्यसमा नै नेपालमा शिक्षा क्षेत्रको अवस्थामा सुधार गर्नुपर्ने पछि बढ़ी मात्रामा त्यसमा फोकस भएर कुराकानी गर्यौं। नेपाल सरकारका पूर्व सचिव महाश्रम शर्माज्यू यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि एकदमै धन्यवाद। सामग्री समयजनमा सहयोग गर्दिनु हुने डाक्टर लक्ष्मी गेवाली र विशाल भण्डारीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, अर्को साताको बिहिबार बिहान 7:30-8 बजेसम्म कार्यक्रम शिक्षा संवादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।